हेलो साथीहरु, आज म तपाईहरुलाई फ्लाइट दुबईको टिकट कसरी चेक गर्ने त्यस सम्बन्धी जानकारी गराउँदै छु। तपाईहरुले कुनै पनि ट्राभलबाट टिकट फ्लाइट दुबईको टिकट लिएर आउनु भएको छ भने ती टिकटहरु सजिलैसँग तपाईहरुले आफ्नो एयरलाइन मोबाइलहरुबाट चेक गर्न सक्नुहुन्छ। यदि तपाईहरु ल्यापटप कम्प्युटरबाट चेक गर्नुहुन्छ भने तपाई सिधै फ्लाइट दुबईको वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ। एयरलाइन मोबाइलमा कसरी चेक गर्ने म तपाईहरुलाई त्यस सम्बन्धी जानकारी गराउँछु। सबभन्दा पहिला तपाईहरुले प्ले स्टोरमा गएर फ्लाइट दुबई टाइप गर्नुहोस्। टाइप गरे तपाईँहरू यहाँ मैले अलरेडी डाउनलोड छ मेरो एप्लिकेसन, यो डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसके तपाईँहरूलाई यस्तो प्रकारले देखाउनेछ। योबाट तपाईँहरूले सिधै आफ्नो तपाईँहरूसँग यदि भिजा कार्ड, मास्टर कार्ड, डेबिट कार्डहरू छ भने तपाईँहरूले एयरलाइन मोबाइलबाट पनि टिकट बुकिङ गर्न सक्नुहुन्छ। म बुकिङ टिकट बुकिङ गरे पछि तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछु। अहिले तपाईँलाई टिकट कसरी चेक गर्नु त्यसको जानकारी दिन्छु। तपाईँहरूको टिकटमा फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम हुन्छ। तपाईँहरूले यहाँनिर लास्ट नेम टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ बुकिङ रेफरेन्स नम्बर हुन्छ तपाईँहरूको टिकटमा, त्यो टिकटमा भएको बुकिङ रेफरेन्स नम्बर यहाँ टाइप गरेर चेक इन अनलाइनमा क्लिक गरेर तपाईँहरूको टोटल सबै तपाईँहरूको डिटेल टिकटको बारेमा देखाउनेछ। अहिले म यसरी डाइरेक्ट यसरी गर्दाखेरि मेरो यहाँ देखाउँदैन, किन तपाईँहरूले फ्लाइट दुबईको एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, नयाँ खाता खोल्नुपर्ने हुन्छ। मैले पहिले नै खाता खोलिसकेको छु, खालि मैले लगइन गर्नु छ। अहिले म तपाईँहरूलाई यहाँ लगइन टु म्यानेज योर बुकिङमा गएर क्लिक गरेँ। यसरी क्लिक गरिसकेपछि यहाँनिर देखाएको छ लगइन टु योर एकाउन्ट। यदि तपाईँहरू अलरेडी एकाउन्ट खाता खोलिसक्नु भएको छ भने तपाईँहरूले यहाँनिर इमेल र पासवर्ड हालेर तपाईँ लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ कस्टमर हो भने क्रिएट अ एकाउन्ट विथ फ्लाइट दुबई यहाँनिर गएर नयाँ एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। म यहाँनिर आफ्नो इमेल र आइडी पासवर्ड राखेर लगइन हुन्छ गर्छु। त्यसपछि आफ्नो म पासवर्ड यहाँ राख्छु। अनि म यहाँनिर लगइन गर्छु। म अहिले लगइन भइसकेको छु फ्लाइट दुबईको एकाउन्टमा। मैले पहिला एउटा टिकट बुकिङ गरेको थिएँ, खालि मैले पेमेन्ट गरेको छैन। यहाँ देखिरहनु भएको छ। त्यसपछि तपाईँहरूले यहाँनिर गएर भ्यू बुकिङ भनेको छ, प्राइमेरी पेसेन्जर लास्ट नेम भनेर भन्छ। यहाँ लास्ट नेम म यहाँ टाइप गर्छु। यसरी टाइप गरिसकेपछि यहाँ तल छ बुकिङ रेफरेन्स नम्बर भनेर भनेको छ। यहाँनिर तपाईँहरू यो बुकिङ रेफरेन्स नम्बर लेख्नुपर्ने हुन्छ।
यसरी टाइप गर्छु यहाँ तपाईँ गो बुकिङ गेट बुकिङमा यहाँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि ल हेर्नुहोस् यहाँनिर तपाईँको बुकिङ टिकट देखाउनेछ। यहाँनिर तपाईँहरूले गएर प्रिन्ट पनि गर्न सक्नुहुन्छ। आइमिन बुकिङमा गएर तपाईँहरूले फेरि तपाईँहरू डेट चेन्ज गर्न सक्नुहुन्छ डेटहरू। अनि यहाँ त सबै यो टोटल डिटेल देख्न सक्नुहुन्छ तपाईँहरूले। उनीहरूले टिकट काटेर देखाए ट्राभलरहरूले तपाईँको कति रुपियाँ भने यो टोटल पैसा तपाईँहरूलाई देखाउँदैन। यो तपाईँहरूले आफ्नो मेरो कति मेरो टिकटमा कति कमिसन खाएर कति पैसाको कति रुपियाँको मेरो टिकट बनाएको रहेछ भन्ने कुरा तपाईँहरू सबै टोटल डिटेल हेर्न सक्नुहुन्छ। यसरी यसरी मैले अहिले बुकिङ मात्रै गरेछु, पेमेन्ट गरेको छैन। तपाईँहरू यदि यस्तै बुकिङ गरेर पनि तपाईँहरू पेमेन्ट गर्न सक्नुहुन्छ भिजा कार्ड क्रेडिट कार्डबाट पिए नाउँमा गएर तपाईँ पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले जुनै पनि ट्राभलहरूबाट किनेका टिकटहरू फ्लाइट दुबईका आसान तरिकाले चेक गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेमा सल्लाह र सुझाव दिनुहोला र मेरो युट्युब च्यानल सुन्दर नेपाल लाइक र सब्सक्राइब गर्नुहोला। यदि लाइक र सब्सक्राइब गर्नुभयो भने मेरा नयाँ नयाँ भिडियोहरू अपडेट भिडियोहरू तपाईँमाझ फेरि आउनेछ। अहिलेलाई धन्यवाद।